अर्को कक्षामा हामी जाँदैछौँ र अर्को त्योभन्दा अगाडि हामी पहिलो कक्षाकै कुरालाई याद दिउँ, ध्यान गरौँ कि हामी ख्रिस्टमा जरा गाडिएका परिवारलाई निर्माण गर्ने, परमेश्वरको वचनमा जरा गाडिएको, बाइबल अध्ययन गर्नमा जरा गाडिएको, त्यसपछि प्रार्थना गर्नमा जरा गाडिएको। साँच्चै नै यो महत्त्वपूर्ण कुरा हो क्रिस्चियन जीवनको लागि। धेरै कुराहरू, धेरै मानिसहरूको रहस्यहरूदेखि चाहिँ परमेश्वरको सेवामा समर्पित प्रभुका दासहरूको विषयमा हामीले हेऱ्यौँ भने उहाँहरूले चाहिँ यी दुईटा कुरा, बाइबल अध्ययन गर्ने र प्रार्थना चाहिँ आफ्नो परिवारलाई चाहिँ बलियो बनाउनको लागि चाहिने महत्त्वपूर्ण कुरा हो। जुन घरमा बाइबल पढिँदैन, जुन घरमा सङ्गति हुँदैन, जुन घरमा प्रार्थनामा समय बिताइन्न, अनि त्यहाँ चाहिँ त्यो परिवार चाहिँ परमेश्वरको वचनमा जरा गाडिएको हुँदैन। उनीहरू चाहिँ त्यो माथि नै हुनसक्छ उनीहरू विश्वासी, हुनसक्छ उनीहरू क्रिस्चियन, हुनसक्छ उनीहरू येशू स्वर्गका नागरिक पनि हुन सक्छन्, स्वर्गमा परमेश्वरसँग रहन सक्लान्, तर उनीहरूको जीवन चाहिँ यदि त्यो साधारण समस्याले चाहिँ उटलपुटल बनाइदिन्छ, साधारण समस्याले चाहिँ फिक्री गरिदिन्छ। त्यस कारणले मानव जीवनमा चाहिँ यस्ता कुराहरू आइपर्छन्। त्यस कारणले गर्दा हामीले हाम्रो परिवारलाई चाहिँ ख्रिस्टमा, त्यस कारणले मैले जहिले पनि प्रायः जसो भन्ने गर्छु, हाम्रो परिवारलाई, हाम्रा बालबच्चाहरूलाई परमेश्वरको वचनको सत्यतामा, परमेश्वरको वचनको शक्तिमा र बाइबलको शक्तिमा प्रार्थना गर्ने कुरामा चाहिँ हामीले निर्माण गर्नु आवश्यक छ। जब हामी यो गर्न थाल्छौँ, सबै मैले भनिहालेँ, तपाईँको कहिलेकाहीँ हामी के भन्न सक्छौँ भने हामीले कहिलेकाहीँ सांसारिक कुरालाई फोकस गरेर हाम्रो बच्चाहरूलाई संसारको बुद्धिमान मान्छे बनाउन खोज्छौँ। संसारको बुद्धिमान, त्यसले केही पनि काम गर्दैन, त्यसले राम्रो कुरा छैन। यदि हामीले हाम्रो जीवनमा सफलता, हाम्रा छोराछोरीले पृथ्वीमा कुनै पनि सफलता नपाउन्, हाम्रो जीवनमा कुनै पनि कुराहरूको त्यो खालको कुरा नहोस्, तर उनीहरू यदि ख्रिस्टमा जरा गाडिएका भएर उनीहरूले ख्रिस्टका वचन र सत्यतालाई पालन गरे भनेदेखि उनीहरू चाहिँ साधारण रूपमा कुनै पनि कुराले उनीहरूलाई चाहिँ हल्लाउन सक्दैन। त्यस कारणले हामीले निर्माण गर्न हाम्रो परिवारहरू चाहिँ ख्रिस्टमा आधारित, ख्रिस्टमा जरा गाडिएको, परमेश्वरको वचनलाई, सत्यतालाई बुझ्ने, बाइबललाई अध्ययन गर्ने, प्रार्थनामा समय बिताउने, परिवारमा सङ्गति गर्ने, एकअर्कालाई विश्वास गर्ने वातावरण जब सिर्जना गरेर हाम्रो परिवारलाई हुर्काउँछौँ अनि हाम्रो परिवार चाहिँ ख्रिस्टमा जरा गाडिएको हुन्छ। अनि साधारण के भन्छ, साधारण हुरी बतास आउँदा, साधारण किसिमका समस्याले केही पनि कुरा पर्दैन। पहिलो कुरा चाहिँ हामीले के छौँ, ख्रिस्टमा जरा गाडिएका परिवार निर्माण गर्ने, ख्रिस्टमा भरोसा गर्ने परिवार निर्माण गर्ने, बाइबल अध्ययन गर्ने परिवार निर्माण गर्ने, प्रार्थना गर्ने परिवार निर्माण गर्ने हाम्रो पहिलो जिम्मेवारी। त्यस कारणले त्यो सुरुवात कसरी गर्नु, श्रीमान श्रीमतीले गर्नु पऱ्यो। पहिला भोलि बालबच्चालाई सिकाउनको लागि श्रीमान श्रीमतीसँगै बसेर प्रार्थना गर्नु पऱ्यो। त्यसपछि हामीले यो किसिमको कुरामा चाहिँ हाम्रो परिवारलाई यी किसिमका कुराहरूमा गर्न सक्छौँ, परिवारलाई यी किसिमका कुराहरूमा ध्यान दिन सक्छौँ। त्यस कारणले गर्दा हाम्रो जीवनको लागि चाहिँ यो महत्त्वपूर्ण कुरा हो। र दोस्रो कुरा हामी हेर्छौँ चाहिँ वैवाहिक जोडीले सँगै प्रार्थना गर्नु। वाह, श्रीमान र श्रीमतीले सँगै प्रार्थना गर्ने समय याद गर्नुहोस्, धेरै कुराहरू। त्यस कारणले बाइबलले श्रीमान र श्रीमतीलाई एउटा महत्त्वपूर्ण कुरा भन्छ। यो प्रार्थनामा चाहिँ कहिलेकाहीँ श्रीमान मात्रै, म मात्रै आत्मिकी रूपमा अगाडि बढेर बाइबल पढ्ने कुरामा श्रीमान मात्रै अगाडि गएर श्रीमती पछाडि भयो भने त्यहाँ चाहिँ समस्या आउँछ। एउटा मोटरसाइकलको दुईवटा चक्कामा चाहिँ एउटा चक्का चाहिँ हावा भएन, एउटा चक्का हावा भयो भने गुड्दैन। दुइटैमा समान हावा भयो भने त्यसलाई समान तरिकाले गुडाउन सकिन्छ, ब्यालेन्स हुन्छ। त्यस कारणले हाम्रो परिवारलाई ठिक किसिमको कुरा गर्नको लागि चाहिँ सँगै बसेर प्रार्थना गर्ने, श्रीमान र श्रीमतीले सँगै समय निकाल्ने। मेरो भनाइ, मैले समय निकाल्नलाई धेरै गाह्रो छैन। हामी धेरै कुराहरू हामी समस्यातिर फोकस गर्छौँ, हाम्रा आवश्यकताहरूतिर हामी हाम्रो जीवनलाई फोकस गर्छौँ, हाम्रा घटी कमीहरूतिर हामीलाई फोकस गर्छौँ, संसारका रमाइला कुरातिर हामीलाई फोकस गर्छौँ, अनि हामीलाई यो समय हुँदैन। अनि त्यसको लागि के छ, त्यो फोकस गरिसकेपछि त्यसको लागि के छ, हामीलाई रुपियाँ पैसा चाहियो। जस्तै संसारको कुराहरू, वस्तुहरूतिर फोकस गरेपछि त्यो प्राप्त गर्नलाई हामीलाई रुपियाँ पैसा चाहियो। रुपियाँ पैसा चाहिनलाई काम गर्नु पऱ्यो, अनि काम गर्नलाई प्रार्थना गर्नु भने काम हुँदैन। यस्ता खालका सोचहरू हामीसँग हुन सक्छन्। अनि हामी पनि यो प्रार्थना गर्न छोड्यो भनेदेखि कार्नल किसिमको सोचाइहरू, सांसारिक किसिमको सोचमा हामी पनि हुन सक्छौँ।
त्यस कारणले गर्दा सँगै बसेर श्रीमान र श्रीमती सँगै बसेर प्रार्थनामा समय बिताउनु, अझ परिवारै सँगै बसेर प्रार्थनामा समय बिताउनु महत्त्वपूर्ण कुरा हो। त्यस कारणले यो क्रिस्चियन वैवाहिक जोडीले यदि हामी ख्रिस्टमा आधारित मण्डली, परमेश्वरमा आत्मिकतामा मण्डलीलाई, आत्मिकतामा आफ्नो परिवारलाई हुर्काउन चाहने हो भने पहिलो कर्तव्य ख्रिस्टमा जरा गाडिएको मण्डली निर्माण गरेर प्रार्थना गर्ने, प्रार्थना साथ आफ्नो परिवारलाई अगाडि बढाउने। बिली ग्रामको सेवकाईमा चाहिँ रहस्यको बारेमा बताउँछन् कि उनले रहस्यको सोद्धाखेरि एउटा इन्टरभ्यू गर्नेले तपाईँको सेवकाईको रहस्य के हो त भन्दाखेरि मेरो श्रीमतीसँग प्रार्थनाको समय 60 वर्षदेखि म मेरो श्रीमतीसँग प्रार्थनाको समय बिताएको। वाह, 60 वर्षदेखि, याद गर्नुहोस् त, 60 वर्षदेखि उनी सँगै बसेर आफ्नो श्रीमती रुथ ग्रामसँग प्रार्थनामा समय बिताए। यही हो सफलता, यही हो सबै कुराहरू। याद गर्नुहोस्। अनि त्यस कारणले गर्दा मैले के भने प्रार्थनाको लागि चाहिँ महत्त्वपूर्ण कुरा सँगै श्रीमान र श्रीमती। त्यस कारणले हामी धेरै जोड दिन्छौँ श्रीमान र श्रीमती आत्मिक रूपमा वृद्धि हुँदै जानको लागि। हामी जोड दिन्छौँ श्रीमान र श्रीमती दुवैजना प्रार्थनामा समय बिताउनको लागि। कुनै कुराले रोक्दैन हामीलाई प्रार्थनामा समय बिताउनलाई, कुनै पनि कुराले हामीलाई छेक्दैन हामीलाई प्रार्थनामा समय बिताउनको लागि। यदि तपाईँको चाहना गर्नुहुन्छ भने मैले भनिहालेँ नि, तपाईँले समय निकाल्न सक्नुहुन्छ। तपाईँ 6 बजे उठ्नुहुन्छ भने 5 बजे उठ्नुहोस्, सजिलो छ आइडिया। 6 बजे उठ्ने 1 घन्टा ढिलो सुत्नु, 1 घन्टा सुत्नलाई कटौती गरेर केही पनि फरक पर्दैन। धेरै 2 घन्टा नगर्नुहोस्, 1 घन्टा कटौती गर्नुहोस्, नभए 1 घन्टा चाँडो सुत्दिनुहोस्। होइन, जम्मा परमेश्वरले हामीलाई दिनमा 24 घन्टा दिनुभयो। 8 घन्टा काम गर्न, 8 घन्टा रेस्ट गर्न। रेस्ट भनेको मतलब नसुतिकन 8 घन्टा सुत्नु हो। त्यसमध्ये तपाईँले 7 घन्टा सुत्ने केही नै फरक पर्दैन, 8 घन्टा सुत्नुपर्छ भन्ने छैन। 7 घन्टा सुत्दिनु भयो मात्रै भने पनि तपाईँले यी समय निकाल्न सक्नुहुन्छ, आफ्नो श्रीमतीसँग सँगै बसेर प्रार्थना गर्न सक्नुहुन्छ। र यसले गर्दा तपाईँले तपाईँको परिवारलाई चाहिँ ख्रिस्टमा एकदमै बलियो परिवार बनाउन सक्नुहुन्छ। अनि अहिले हेऱ्यो भनेदेखि विश्वभरिका चाहिँ 3% मान्छेले मात्रै, क्रिस्चियनहरूले मात्रै सँगै श्रीमान र श्रीमती प्रार्थना, त्यो पनि 3% धेरै हो। फेरि तपाईँले यसलाई थोरै सम्झिनु, तर 3% क्रिस्चियनले मात्रै सँगै बसेर प्रार्थना गर्ने कुरामा। तर यो परमेश्वरको चाहना चाहिँ सबै 100% क्रिस्चियनले यसो गरून्, श्रीमान र श्रीमती सँगै बसुन्। श्रीमान र श्रीमती सँगै बसेर भनौँ न धेरै कुराहरू गर्न सकिन्छ। प्रार्थनामा समय बिताउन्, धेरै कुराको लागि प्रार्थना गर्न सकिन्छ। होइन, 1 भन्दा 2 असल हो। 2 जना सँगै रहेर प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले होइन, अब कहिलेकाहीँ हामी के भन्छौँ भने घरमा छोराछोरी हुर्काउनु पऱ्यो, होइन, अनिखेरि छोराछोरी हुर्काउने क्रममा के भन्यो, ल तिमी श्रीमतीलाई तिमी यहाँको बस्नु, छोराछोरी हुर्काउनु, यसो गर्नु, म चाहिँ प्रार्थना सेवा। होइन, हामी सँगै जान्छौँ। याद गर्नुहोस्, यी सबै कुराहरूलाई चाहिँ हामीले सँगै लिएर गएर प्रार्थना सेवालाई पनि सँगै किसिमको कुरामा गर्नु नितान्त आवश्यक छ। त्यसको लागि नितान्त महत्त्वपूर्ण कुराहरू चाहिँ यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले यसलाई हामीले ध्यान दिनु आवश्यक छ। यदि तपाईँले तपाईँको परिवारलाई आत्मिक रूपमा बढाउँदै लिएर जान चाहनुहुन्छ भने, आत्मिक रूपमा वृद्धि गराउन चाहनुहुन्छ भने महत्त्वपूर्ण कुरा सँगै रहेर प्रार्थना गर्नुहोस्। तपाईँको परिवार बलियो परिवार हुन्छ। याद गर्नुहोस्, मैले भनेको थिएँ नि, जब तपाईँ बाइबल पढ्नुहुन्छ परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँ परमेश्वरसँग बोल्नुहुन्छ, तपाईँ परमेश्वरसँग कुरा गर्नुहुन्छ, तपाईँ आफ्ना कुरा परमेश्वरलाई राख्नुहुन्छ। त्यस कारणले गर्दा प्रार्थना गर्नु नितान्त आवश्यक छ। क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण उद्देश्य नै प्रार्थना हो, महत्त्वपूर्ण रहस्य नै प्रार्थना हो। यो जीवनलाई अगाडि बढाउनुको महत्त्वपूर्ण कार्य नै प्रार्थना हो। जब प्रार्थनामा हामी अगाडि जान्छौँ यसले महत्त्वपूर्ण कुरा गर्छ। मैले तपाईँलाई भने जसरी श्रीमान र श्रीमती मैले अस्ति पनि तपाईँलाई बनाएको थिएँ नि, यो कुरा महत्त्वपूर्ण कुरा हो। यसलाई चाहिँ हामीले हेर्नु आवश्यक छ भनेर यो डायग्राम
हेर्नुहोस्, जसरी जसरी हामी एकअर्कातिर नजिक हुने कुरा चाहिँ जसरी हामी परमेश्वरतिर नजिक हुँदै जान्छौँ, जति दुवैजना परमेश्वरसित नजिक हुँदै जान्छौँ, जतिजना परमेश्वरसित जति हामी नजिक हुँदै जान्छौँ त्यति नै हामी चाहिँ नजिक हुँदै जान्छौँ। जति परमेश्वरकोसँग हामी समर्पित, दुवैजना सम्बन्धित भनौँ न, अब श्रीमती चाहिँ पत्नी चाहिँ यहीँ हुन्छ परमेश्वरसँग अनि श्रीमान मात्रै यहाँ गयो भने ब्यालेन्स भएन, होइन, ब्यालेन्स भएन। त्यस कारण श्रीमान श्रीमती दुवैजना सँगै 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 चाहिँ जानु पऱ्यो, सँगै चाहिँ प्रार्थनामा सँगै रहनु पऱ्यो, सँगै यी किसिमको कुराहरूमा चाहिँ आत्मिक रूपमा परिवारलाई हुर्काउनको लागि, आत्मिक रूपमा परिवारलाई वृद्धि गराउनको लागि, आत्मिक रूपमा परिवारलाई चाहिँ गर्नको लागि महत्त्वपूर्ण कुरा हो। यो कुरालाई चाहिँ जति परमेश्वरसित नजिक हुन्छौँ हामी, जति पनि हामी एकअर्कामा पनि नजिक हुँदै जान्छौँ, जति परमेश्वरसित नजिक हुँदै जान्छौँ एकअर्कामा पनि यो डिस्टेन्स लामो थियो भने यो डिस्टेन्स छोटो हुन्छ। जति तपाईँ यहाँ चाहिँ पुग्नुहुन्छ यो डिस्टेन्स छोटो हुन्छ, बुझ्नुभयो नि कि तपाईँको डिस्टेन्सहरू छोटो हुँदै जान्छ, होइन, तपाईँ परमेश्वरसित नजिक हुँदै जानुहुन्छ, परमेश्वरसित नजिक हुँदै जानुहुन्छ र आफ्नो श्रीमान श्रीमतीसित नजिक हुँदै जानु, त्यो परिवार चाहिँ आत्मिक रूपमा परमेश्वरको महिमा गर्ने कुरा हुन्छ। प्रार्थनाद्वारा मात्रै श्रीमान श्रीमती आत्मिक रूपमा नजिक जान सक्छ, प्रार्थनाद्वारा आत्मिक रूपमा नजिक जान सक्छ। यहाँ परमेश्वरको प्रतिज्ञा चाहिँ प्रार्थनाको लागि के हुनुहुन्छ भने मत्ती 18:19 र 20मा यसोले प्रतिज्ञा गर्नुभयो कि दुईजना आफूले माग्न लागेको कुनै कुराको विषयमा एक मनको भए भने स्वर्गमा हुनुहुने मेरा पिताद्वारा त्यो तिनीहरूको निम्ति गरिनेछ। किनकि जहाँ 2 वा 3 जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ तिनीहरूको माझमा म हुन्छु र पति पत्नी एक भएर प्रार्थना गर्नु महत्त्वपूर्ण कुरा हो। याद गर्नुहोस्, 2 या 3 जना, यहाँ चाहिँ माथि 2 जनाको आफूले माग्न लागेको सहमत भएर, त्यसकारण परिवारमा सहमत भएर, श्रीमान र श्रीमती सहमत भएर परमेश्वरको महिमाको लागि प्रार्थनामा अगाडि जानु, सहमत भएर, वाह, परमेश्वरको राज्य विस्तारको लागि अगाडि जानु सहमत भएर, यो महत्त्वपूर्ण। 65:24 जवाफ दिनेछु अनि उनीहरू बोल्दा बोल्दै म सुनेछु। वाह, परमेश्वरले प्रतिज्ञा, उनीहरू यस्तो हुनेछ, उनीहरूले पुकार्नुभन्दा पहिले नै म तिनीहरूलाई जवाफ दिनेछु। याद गर्नुहोस्, जब हामी एक हुन्छौँ, एक मनको हुन्छौँ, याद गर्नु परमेश्वरले हाम्रो कपालको रौँ गर्नुभएको छ, हाम्रो भित्र बाहिर सबै परमेश्वरलाई थाहा छ। त्यसो जब हामी एक मनको हुन्छौँ र प्रार्थनामा समय बिताउँछौँ, एक भएर परमेश्वरको महिमाको लागि गर्छौँ अनि परमेश्वरले माग्नुभन्दा अगाडि नै म तिमीहरूको लागि गर्नेछु। त्यस कारणले गर्दा यो महत्त्वपूर्ण कुरा, श्रीमान श्रीमती एक भएर प्रार्थनामा समय बिताउनु परमेश्वरको महिमाको लागि। साँच्चै नै यो जोडीले गरेको प्रार्थनाले धेरै ठुलो कुराहरू परमेश्वरको महिमाको, परमेश्वरको राज्य विस्तारको लागि थुप्रै कुराहरू गर्न सकिन्छ। त्यसो भएको भएर तपाईँहरूले मैले ध्यान दिनुपर्ने महत्त्वपूर्ण, तिमीहरूले माग्ने भन्दा अगाडि नै पहिले नै म जवाफ दिनेछु अनि उनीहरू बोल्दा बोल्दै म सुन्नेछु। वैवाहिक जोडीको लागि महत्त्वपूर्ण कुरा चाहिँ प्रार्थना हो। हामी हाम्रो बालबच्चा सबै परिस्थिति र बालबच्चाप्रति र सबै परिस्थितिप्रति हामी प्रार्थना गर्नुपर्छ। त्यसकारणले हाम्रो बालबच्चाको लागि पनि हामी प्रार्थना गर्न सक्छौँ, हाम्रो परिस्थितिहरूको लागि पनि हामी प्रार्थना गर्छौँ। सबभन्दा पहिला हामीले छोराछोरीलाई छडी लागेर सुधार्नु सट्टा उनीहरूको लागि प्रार्थना गर्नु आवश्यक हुन्छ। त्यसकारणले घरमा आफ्नो बालबच्चाको लागि प्रार्थना महत्त्वपूर्ण कुरा हो। विभिन्न किसिमका नियमहरू भन्दा पनि प्रार्थना महत्त्वपूर्ण कुरा हो। विभिन्न अनुशासन, हाम्रो घरमा एउटा किसिमको अनुशासनको कुरा छ भन्नुभन्दा अगाडि प्रार्थनाको कुरा हो, होइन। कहिलेकाहीँ भन्छ नि यो हाम्रो घरको नियम यस्तो छ उस्तो छ भनेर, यस्ता धेरै बाउ आमाले एउटा त्यो तरिका गर्नुहुन्छ नि, तर प्रार्थना चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसकारणले हामीले हाम्रो सन्तानको लागि प्रार्थना नितान्त आवश्यक छ। उनीहरू ख्रिस्टका मार्गमा हिँडुन् या नहिँडुन्, उहाँले अझै उनीहरूले ती कुराहरूमा समर्पित भँदै जाउन् वा नजाउन्, तर हामीले प्रार्थनामा समय बिताउनु महत्त्वपूर्ण हो। त्यसकारणले श्रीमान श्रीमती सँगै रहेर आफ्नो बालबच्चाको लागि, सबै परिस्थितिको लागि, यो देशको लागि, हुनसक्छ यो कोरोनाको कुराको लागि हामी प्रार्थनामा, यो देशमा भएका सबै परिस्थितिहरू असल हुनको लागि प्रार्थना, सुसमाचार प्रचारको लागि प्रार्थना,
परमेश्वरको महिमा गर्ने, परमेश्वरको राज्य विस्तारको लागि प्रार्थना हामी यसरी चाहिँ सहमत भएर प्रार्थना गर्यो भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। कति मान्छेले भन्छ मलाई बोझ छ, मेरो दर्शन यहाँ जानु छ, उहाँ जानु छ। सबभन्दा पहिला प्रार्थना। श्रीमान श्रीमती बीच रहेर प्रभु तपाईँको इच्छा के छ, तपाईँ के चाहनुहुन्छ हाम्रो जीवनमा, त्यसैले प्रार्थना महत्त्व। सबै परिस्थितिको लागि प्रार्थना होइन। यहाँ पास्टर कालले एउटा कुरा भन्नुभएको थियो, जब उहाँ बाइबल कलेजबाट आउनुभयो, त्यसपछि सेवकाई केही गरिसकेपछि उहाँ चाहिँ एउटा सानो घरमा भाडामा लिएर बस्नुभयो होइन। उहाँले त्यो गर्नुभएको कुरा, अनि त्यो बस्दाखेरि चाहिँ उहाँहरूसँग चाहिँ के थियो भन्दाखेरि एउटा बेड अनि एउटा साधारण पकाउने खानेकुरा। किनभने सुरुवाती अवस्था उहाँहरू पनि स्ट्रगल गर्दै हुनुहुन्थ्यो होइन। उहाँसँग पनि त्यही थियो, चर्च पनि सानो थियो, चर्चले सपोर्ट पनि उहाँले भन्नुहुन्थ्यो त्यतिखेर। उहाँले सुरुवातमा चाहिँ जति सपोर्ट गर्थ्यो त्यतिले उहाँलाई चिया खान पनि कम हुने सपोर्ट गर्थ्यो। तर पनि चर्चको अवस्था त्यस्तो थियो। तर पनि उहाँले चाहिँ यसलाई चाहिँ स्ट्रगल गरेर विवाहपछि गर्दै गर्नु सानो किसिमको कोठामा उहाँ सर्नुभयो। अनि त्यसपछि उहाँसँग चाहिँ एउटा सुत्ने पलङ, एउटा खाना पकाउने 2-4वटा खाना यो थियो। अनि त्यसपछि उहाँले चाहिँ प्रार्थना गर्न थाल्नुभयो अरे के दुवैजना श्रीमान श्रीमती सुजन र पास्टर काल सँगै मिसेर यो परिस्थिति हामीलाई यी आवश्यकता छ प्रभु भन्नुभयो। अनि उहाँको एउटा आफ्नो नातेदार चिनाजानाको मान्छे चाहिँ विदेश जाने भयो अरे क्या। ऊ चाहिँ अब विदेशमै बस्ने भयो। त्यसपछि उसका सबै सामानहरू चाहिँ अनि पास्टर काललाई चाहिँ दिनुभयो। उहाँले माग्नु भएको पास्टर काललाई दिनुभयो, जुन पास्टर काललाई आवश्यक थियो। फ्रिज थिएन, किनभने बम्बईमा फ्रिज भएन भने मान्छेहरू बस्न सक्दैन होइन, फ्रिज हुनु आवश्यक छ। थुप्रै कुराहरू, अरू कुराहरू, सोफाहरू आएको थिए, मेरो किताब राख्ने एउटा ऱ्याक पनि थिएन भन्दै हुनुहुन्थ्यो उहाँले होइन। यी सबै कुरा चाहिँ त्यो मान्छेको थियो अरे क्या। जुन आवश्यकता थियो त्यो कुरा चाहिँ पुरा भएको थियो। एउटा कुरा तपाईँलाई मैले एउटा महत्त्वपूर्ण कुरा भनेको हुन त मैले भन्नु खोजेँ परमेश्वरले वास्ता गर्नुहुन्छ भन्ने कुरामा एउटा चाहिँ म एकचोटि इन्डियामा इमिडिएटली हतार जानु पर्यो मुम्बईमा। अनि मैले धेरै कुराहरू आफूलाई चाहिने कुराहरू सबै बिर्सेर गएँ भने त अब त्यो हतार जानु पर्यो, त्यो कुरै लगेन। 1-2 जोर लुगा लाउने मात्रै 4-5 दिनको लागि मात्रै गएको थिएँ। अनि त्यो लान बिर्सेँ। अनि बिर्सिसकेपछि अनि त्यो मात्रै त्यही दिन म चर्चमा पुगेँ क्या। जुन दिन गएँ त्यही दिन चर्च सर्भिस थियो। अनि म चाहिँ त्यो आइतबारै पुगेको थिएँ। अनि आइतबार पुगिसकेपछि चर्च सिद्धिएपछि अनि हाम्रो क्रेकको बुवाले चाहिँ मलाई एउटा प्याक दिनुभयो। अनि तेरो लागि गिफ्ट म आउँछु भन्ने उहाँलाई पनि थाहा थियो। उहाँ पनि विदेश बस्ने मान्छे, त्यही बेलामा आइपुगेको। अनि म पनि नेपालबाट भनौँ न त्यो सबै प्लान गरेर जान्छु भनेर गएन, इमिडिएटली गएको। अनि त्यो जाँदाखेरि मैले धेरै कुराहरू लान, मलाई आवश्यक कुराहरू थिएन, ती कुराहरू लान बिर्सेको थिएँ। ल यो बिर्सेछ, अब के गर्ने होला भनेको थिएँ। अनि पुगेको दिन मलाई चाहिँ जब एउटा प्याक दियो क्या, अनि त्यो क्रेकको बुवाले दिनुभयो। अनि म त्यो प्याक ल्याएर खोलेर हेर्दा के थियो थाहा छ? जे कुरा मैले बिर्सेको थियो, जे कुरा मसँग थिएन त्यही कुरा थियो। जस्तै दाढी काट्ने बिर्सेको थियो, दाढी काट्ने थियो। पेनहरू बिर्सेको थियो, पेनहरू थियो। मोजा बिर्सेको थियो, मोजा थियो एउटा मात्रै लगाएर गएको थियो, मोजा थियो त्यहाँ होइन। टावल बिर्सेको थियो, टावल थियो त्यहाँ होइन। तपाईँलाई मैले भन्न खोजेको कुरा जुन कुरा बिर्सेर गएको छ त्यो सबै कुरा, भित्र लाउने अन्डरवेयरहरू सबै थियो कि अचम्म लाग्दो कुराहरू है। उहाँलाई चाहिँ कसरी परमेश्वरले म त्यहाँ जान्छु र त्यो प्याक बनाएर कसलाई दिने, म आउँछु भने उहाँलाई थाहा थिएन। र उहाँले चाहिँ मलाई तँलाई दिए भन्नुभयो परमेश्वरले, म तँलाई दिन्छु, एउटा गिफ्ट छ तेरो लागि भने मैले अचम्म लाग्यो गिफ्ट भनेर। त्यस कारण परमेश्वरले मैले भन्न खोजेको कुरा याद गर्नु, जब हामी प्रार्थना गर्छौँ परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। परमेश्वरले त्यस कारणले सँगै मिलेर गरेको प्रार्थनाबाट परमेश्वरले उपलब्ध। अनि पास्टर कालले त्यही भन्नुभयो क्या। उहाँको जीवनमा चाहिँ त्यो सबै कुराहरू क्या, जुन कुराहरू उहाँसँग थिएन त्यो कुराहरू चाहिँ त्यो मान्छे छोडेर जाने मान्छेले पास्टर काललाई दिनु, हामीलाई पनि दिनुहुन्छ, पास्टर काललाई मात्र होइन। म त तपाईँलाई भन्न खोजेको कुरा त्यस कारण हामी प्रार्थनामा आवश्यक कुराहरू, हामीलाई काम चलाउन आवश्यक कुराहरू परमेश्वरले उपलब्ध गराउनुहुन्छ। यदि हाम्रो जीवनमा यी कुराहरू आवश्यक छ भने परमेश्वरले हामीलाई उपलब्ध गराउनुहुन्छ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो कपाल गर्नुहुन्छ, उहाँले हाम्रो माग्नुभन्दा अगाडि नै हाम्रो कुराहरू थाहा पाउनुहुन्छ। तिमीहरूले माग्दै हाम्रो प्रार्थना उहाँले सुन्नुहुन्छ। उहाँले जब प्रार्थना सुन्नुहुन्छ उहाँले हामीलाई जवाब दिनुहुन्छ। त्यस कारणले यो महत्त्वपूर्ण कुरा, यसलाई ध्यान दिनुहोस् होइन। एक मनको भएर प्रार्थना गर्यो भने परमेश्वरले चाहिँ उहाँलाई त्यो कुरा उपलब्ध गर्छ। तपाईँको प्रार्थनाको लागि केही कुरा यहाँ आवश्यक छ, सधैँ
सँगै प्रार्थना गर्न निर्णय गर्नुहोस्। निर्णय गर्नुहोस्। अब आजदेखि मनोसक्छ नि होइन, तपाईँले कहिलेकाहीँ थाहा नपाएर अब श्रीमती अब हामी सँगै प्रार्थना गरौँ। आजदेखि निर्णय गरौँ। धेरै पर्दैन, 20 मिनट समय बिताउनु। 20 मिनट भनेको केही कुरा होइन। बिस मिनट समय बिताउनुहोस्, सँगै मिसेर प्रार्थना गर्नुहोस्। यो महत्त्वपूर्ण कुरा। त्यसकाले आज निर्णय गरौँ हामी हाम्रो परिवारको लागि, स्ट्रङ परिवार, आत्मिकी परिवार निर्माण गर्नको लागि हामी प्रार्थनाबाट सुरु गरौँ। प्रार्थना गर्न थालौँ आजैदेखि। यो चाहिँ श्रीमानले विशेष गरेर चाहिँ केटाहरूलाई, किनभने श्रीमान चाहिँ परिवारको चाहिँ अगुवा हो। मैले भने नि अगुवा हो, जहिले पनि अगुवा। यसको इनिसिएटिभ भनौँ, यसको उत्तरदायित्व भनौँ, यसको जिम्मेवारी चाहिँ श्रीमानले भन्नु पर्यो। ल आऊ श्रीमती, आऊ प्रिया, हामी बसेर प्रार्थना गरौँ, हामी परमेश्वरसँग बस्छौँ। त्यस कारण यसको गर्नुहोस्। यसको लागि चाहिँ तपाईँले केही कुरा पास्टर काले चाहिँ यसलाई एउटा लेख्नु भएको थियो, तर पनि मैले यसलाई मेरै तर्फबाट बनाएको छु। केही किसिमले केही कुरा सोच राखेर हामीले प्रार्थना गर्दाखेरि तपाईँले कसरी गर्न सक्नुहुन्छ भने केही समय प्रशंसा, आराधना र प्रशंसा गर्नु। उहाँको प्रेमको लागि धन्यवाद। वाह, हामी एकछिन प्रशंसा गरौँ परमेश्वरलाई, परमेश्वरले प्रेम गर्नुभएको लागि। हामी पापी सधैँ, रोमी 5:8। हिजो बिहानको सर्भिसमा पास्टर सालरले यही मेसेज प्रचार गर्दै रोमी 5 अध्यायको महत्त्वपूर्ण कुरा याद गर्नुहोस् त। हामी योग्य भएर, हामी काम लाग्ने भएर उहाँले प्रेम गर्नुभएको होइन। प्रभु धन्यवाद। म बाटो बिराइरहेको थिएँ, तपाईँको प्रेमको लागि धन्यवाद। एकछिन हामी यसरी प्रशंसा चलाउन सक्छौँ। यसरी हामी परमेश्वरको कुरा एकछिन समय रहेर होइन, उहाँको अनुग्रहको लागि, उहाँको प्रेमको लागि, उहाँको अनुग्रहको लागि, उहाँको क्षमाको लागि र तपाईँको जीवनमा तपाईँ र तपाईँको परिवारमा परमेश्वरले दिनुभएका ती सबै कुराहरूको सम्झनुहोस् एकचोटि। म कहिलेकाहीँ प्रार्थनामा सम्झिँदा परमेश्वरले गर्नुभएका ती कुराहरू सम्झन्छु। सम्झनुहोस् तपाईँको जीवन, तपाईँ कहाँ हुनुहुन्थ्यो, परमेश्वरले के गर्नुभयो तपाईँको जीवनमा, अहिले तपाईँ कहाँ हुनुहुन्छ। वाह परमेश्वर, तपाईँको त्यो प्रेमको लागि। वाह परमेश्वर, तपाईँको त्यो अनुग्रहको लागि। एकछिन समय बिताउनुहोस् यसरी परमेश्वरलाई धन्यवाद। दोस्रो कुरा, केही समय आफ्नो गल्ती स्वीकार गरेर होइन, जस्तै मतलब हाम्रो जीवनमा मैले भने नि हामी कोही पनि सिद्ध छैनौँ। हामी पाप नगर्ने मानिस छौँ। यदि हामीलाई पाप गर्दैनौँ भने हामीले के गर्छौँ, हामीले आफूले आफूलाई झुटो बोल्छौँ। त्यसकारण हामी पाप गर्छौँ, तर पाप गर्छौँ भनेर के यसलाई गर्ने होइन, स्वीकार गरौँ। प्रभु, मैले यो गल्ती गरेँ, मलाई माफ गर्नुहोस्, स्वीकार गर्नुहोस्। यदि पहिले यो नयाँ कुनौतीमा आफ्नो पाप स्वीकार गर्नुहुन्छ भने उहाँहरू क्षमा गर्न उहाँ तयार हुनुहुन्छ। उहाँले क्षमा गर्नुहुन्छ, उहाँले क्षमा गर्नुहुन्छ। त्यस कारणले स्वीकार गर्ने प्रवृत्तिलाई विकास गर्नुहोस् र त्यही भन्नुहोस्, प्रभु मैले यी गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्। होइन, हामी तुरुन्तै रिस्टोर हुन्छौँ। तुरुन्तै रिस्टोर भन्दा परमेश्वरमा अझै सङ्गतिमा हामी तुरुन्तै यी कुराहरू उपलब्ध हुन्छौँ। त्यस कारणले यसरी तपाईँले केही समय चाहिँ परमेश्वरसँग भन्न सक्नुहुन्छ, मेरा पापहरू, मेरा गल्तीहरू, मेरा भुलहरू, मैले भन्नु कसैको चित्त दुखाएको नि हुनसक्छ, कसैलाई मैले कुनै किसिमको कुराहरू गरेको, हामी सम्झेर प्रभु मलाई क्षमा गर्नुहोस्, मैले यी कुराहरू गरेँ भनेर त्यही कुराहरू एकछिन सँगै राखेर होइन अगाडि परमेश्वर बदल्न सहयोग माग्नुहोस् र स्वीकार्नुहोस् यी कुरालाई। परमेश्वर मलाई यी कुराहरूमा बदल्नुहोस् भनेर। र अर्को कुरा, धन्यवाद दिनुहोस् तपाईँको पारिवारिक जीवन, छोराछोरी र तपाईँको जीवन परमेश्वरले उपलब्ध गराउनु भएको कुराहरूको लागि धन्यवाद दिनुहोस्। वाह परमेश्वर, तपाईँले दिनुभएका यी कुराहरू याद गर्नुहोस् त। म त भन्छु परमेश्वर बिना हामी एकछिन पनि रहन सक्दैनौँ, एकछिन पनि। यदि परमेश्वरले होइन उहाँले दिनुभएका थुप्रै कुराहरू, यो तापलाई कि घामलाई कुरा गरौँ न, फ्रीमा भिटामिन डी किन्न पऱ्यो भने अलिक महँगो छ भिटामिन डी। यो कोरोनाको बेलामा धेरै मान्छेले भिटामिन डी युज गर्नु भनेर सल्लाह दिन्थे। कारण किनभने नि हामी धेरै घाममा बस्दैनौँ, त्यो घामबाट फ्री पाउनुपर्ने चिज हामी बस्दैनौँ नि। कोरोना बाहिर निस्कनु लकडाउनको बेला त सुरुमा त भित्रै बस भनेर भनेको छ है, भित्रै बसी अनि भिटामिन डी खानु भनेर डक्टरले सल्लाह दिन्थ्यो होइन।
त्यसकाले हामीलाई परमेश्वरले फ्री दिनुहुन्छ। डक्टरले दिएर सल्लाहले पैसा पर्छ, हामीलाई फ्री दिनुहुन्छ। वाह परमेश्वर धन्यवाद। हेर्नु धन्यवाद चढाउने कति कुराहरू छ होइन। अक्सिजन अहिले लगाउनु पऱ्यो भने, कोरोनाको अहिले लगाउनु पऱ्यो भने तपाईँलाई कति पैसा लाग्छ? घन्टाको हिसाबले मिटर चल्छ, घोरो घुमिरहन्छ। फ्री पाइरहनु भएको छ, यहाँ तपाईँले केही तिर्नै पर्दैन, परमेश्वरले दिनुभएको छ फ्री। धन्यवाद दिने कति कुराहरू छन् हाम्रो जीवनमा दिनुभएका यी सबै कुराहरूको लागि हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। धेरै कुराहरू छन्, धेरै कुराहरू। आज म यहाँ छु, धन्यवाद परमेश्वर। यदि नभइदिएको भए म कहाँ हुन्थेँ? हामी विश्वासीहरू स्वर्गमा हुन्थ्यौँ भन्थ्यौँ होला होइन। म यहाँ नभए त्यहाँ हुन्थेँ, अन्त हुँदैन। तर मैले भन्न खोजेको कुरा चाहिँ धन्यवाद दिने थुप्रै कुराहरू छन्, थुप्रै कुराहरू छन्। प्रभु धन्यवाद यी कुराहरूको लागि। तपाईँले मेरो जीवनमा गर्नुभएका यी परमेश्वर नहुनु भएको, तपाईँले परमेश्वरलाई अलिकति अलग राखेर सोच्नुहोस् त, तपाईँ केही पनि होइन, म केही पनि होइन। त्यस कारण पावलले गलाती 2:20 भन्छ, म जिउँछु, ख्रिस्टमा जिउँछु। अब म क्रुसमा टाँकेको छु, अब जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। उसले किन भन्यो? म होइन, अब जीवन तपाईँबाट मैले पाएको जीवन, तपाईँले मलाई उपलब्ध गराउनु भएको जीवन हो, तपाईँद्वारा प्राप्त जीवन म तपाईँको महिमाको लागि गर्छु। त्यस कारणले धन्यवाद दिने, उहाँले दिनुभएका कुराहरूलाई याद गरौँ त। उहाँले दिनुभएका यी कुराहरूको लागि हामी धन्यवाद दिन सक्छौँ। मैले प्रार्थनामा समय बिताउने समयको लागि मैले तपाईँलाई के भने, पहिलो कुरा प्रशंसाका केही कुराहरू गर्ने, आफ्नो गल्तीहरू पापहरूलाई स्वीकार गर्ने, र त्यसपछि धन्यवाद दिनुहोस् परमेश्वरले उपलब्ध गराउनु भएको कुरा। एउटा परमेश्वरको स्वभाव र चरित्रलाई हेरेर धन्यवाद दिनुहोस्। उहाँ अनुग्रहकारी हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, त्यो प्रशंसा गर्नुहोस्। उहाँ कहिले पनि रिस गर्नुहुन्न, कहिले पनि घमण्ड गर्नुहुन्न। उहाँ जहिले पनि कृपामा धनी हुनुहुन्छ। वाह परमेश्वर, तपाईँ प्रशंसाका योग्य, तपाईँको स्वभाव, तपाईँको चरित्र, तपाईँको कुराको लागि म धन्यवाद दिन्छु। म आफ्नो गल्ती स्वीकार्छु र तपाईँले मलाई उपलब्ध गराउनु भएका यी सब कुराको लागि धन्यवाद। उपलब्ध गराउनु भएको, याद गर्नु, परमेश्वर नहुनु भएको भए हामीले प्राप्त गर्ने यहाँ केही पनि कुरा हामी प्राप्त गर्न सक्दैनौँ। केही पनि कुरा, एउटा भनौँ न भौतिक कुरा पनि प्राप्त गर्न सक्दैनौँ, परमेश्वरले नै हो। त्यसकै त अहिले भन्दछ, अब श्रीमतीले के भने, हे आफ्नो श्रीमानलाई शराब, के अरे परमेश्वरलाई शराब मर, यत्रो अवस्थामा आइसक्यो, तिमी कहाँ थियौ? अहिले यत्रो अवस्थामा आएर खबेटा लिएर चाहिँ यसरी कनाएर बस्ने अवस्थामा तिमी परमेश्वरलाई धन्यवाद दिन्छौ? अनि अयुबले के जवाब, हे मूर्ख आएमा, तिमीलाई के थाहा छ? म आमाको घरबाट नाङ्गे आएँ, म अब जाँदा पनि नाङ्गी जान्छु। मैले केही ल्याएन, त्यो मेरो होइन, तपाईँले दिनुभयो। होइन त, हाम्रो जीवनमा त्यही हो। हामीले टाई सुट लाएर आमाको घरबाट आएको थियौँ, थिएनौँ, नाङ्गे आएको थियौँ, केही पनि फरक पर्दैन। त्यसकाले परमेश्वरलाई दिनुभएका यी कुराहरूको लागि धन्यवाद जनाउनु महत्त्वपूर्ण कुरा हो। वाह परमेश्वर, तपाईँले मलाई आज तन्दुरुस्ती राख्नुभएको छ, त्यसकाले म तपाईँलाई धन्यवाद जनाउँछु। आज तपाईँले मलाई तन्दुरुस्ती राख्नुभएको छ, मलाई स्वास्थ्य राख्नुभएको छ, र मलाई यी कुराहरू उपलब्ध गराउनु भएको छ भनेर हामीले के धन्यवाद दिने काम गर्नुहोस्। त्यसपछि बिन्ती गर्नुहोस्, आफ्ना मागहरूलाई परमेश्वर सामु प्रस्तुत गर्नुहोस्। प्रार्थनाका विषयहरू राख्नुहोस् आफ्नो परिवारको लागि। विशेष है, मैले तपाईँलाई याद गर्छु, विशेष तपाईँको पहिलो कर्तव्य चाहिँ आफ्नो परिवारको लागि, बालबच्चाहरूको लागि। हाम्रा बालबच्चाहरू परमेश्वरको मार्गमा हिँड्न सकुन्, परमेश्वरको बाटो पछ्याउन सकुन्, परमेश्वरलाई चिन्न सकुन्, परमेश्वरलाई जान्न सकुन्। बालबच्चाहरूको लागि र उनीहरूको आवश्यकताहरूको लागि, आर्थिक आवश्यकताहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ। म त आर्थिक खाँचोहरूको लागि र तपाईँलाई परमेश्वरले राखिदिनु भएको जिम्मेवारीलाई यो देशका कुना कुनामा पुर्याउनको लागि मलाई प्रयोग गर्नुहोस्। जे पनि कुराको लागि तपाईँले आफ्ना कुराहरू परमेश्वरको अगाडि राख्न सक्नुहुन्छ। न त बलले न शक्तिले प्रभु हुनुहुन्छ मेरो आत्माले। हामी हाम्रो सामर्थ्यले केही पनि गर्न सक्दैनौँ। हाम्रा सम्पूर्ण आवश्यकताहरू, घटीकमीहरू, यी सबै कुराहरू हामी परमेश्वरमा राख्छौँ र परमेश्वरमा अर्पण गर्छौँ र परमेश्वरको बाटोमा हामी हिँड्छौँ। त्यस कारणले गर्दा तपाईँ माग्न सक्नुहुन्छ परमेश्वरसँग, तपाईँ परमेश्वरसँग यी बिन्तीहरू राख्न सक्नुहुन्छ, यी परमेश्वरसँग यी बिन्तीहरू कुरा गर्न सक्नुहुन्छ। यहाँ सम्झनुहोस् कि प्रार्थनामा परमेश्वरसँग हाम्रो कुरा राख्ने, निवेदन गर्ने समय हो। अब यो समय चाहिँ हामीले परमेश्वरमा आफ्नो निवेदन, पावलले फिलिप्पी 4:6-7 त्यही भन्छ, तिमीले कसरी प्रार्थना गर, कसरी निवेदन राख। हेर्नुहोस् त, यहाँ भन्दैछन्
कुनै कुरामा निम्ति फिक्री नगर। तिम्रो आफ्नै कुराहरू, आफ्नै सोचहरू, आफ्नै विचारहरूमा फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वरमा जाहेर गर्यो। धन्यवाद साथ परमेश्वरमा जाहेर गर्यो। परमेश्वर उपलब्ध गराउने परमेश्वर हुनुहुन्छ। परमेश्वर हाम्रो मागहरू सुन्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले हाम्रो प्रार्थनामा ध्यान दिनुहुन्छ। त्यसकारणले गर्दा तिम्रो यी कुराहरूमा तिमीले साधारण कुरामा चिन्ता र फिक्री गरेर कसै समस्या पर्यो, हामी समस्यातिर बढी ध्यान दिनको लागि शैतानले हाम्रो मन त्यतातिर मोडियोस् भन्ने चाहन्छ। तर परमेश्वर भन्छ तिमीहरू छोडिदेऊ ती कुराहरू। ती कुराहरूबाट फिक्री नगर, कुनै कुरामा फिक्री नगर, तर हरेक कुरामा प्रार्थना बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वरका जाहेर गर्यो र सारा समझले नै मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र विचारहरूलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ। याद गर्नु, सादा परमेश्वरका जाहेर गर्यो र सारा समझलाई मात गर्ने, तपाईँको सोचलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयमा वास गर्नेछ। यसोले भने मेरो शान्ति म तिमीहरूलाई दिन्छु, म मेरो शान्ति तिमीहरूलाई दिन्छु। हामीले त्यो येशूको शान्तिलाई महसुस गर्छौँ। जुनसुकै परिस्थितिमा पनि, जुनसुकै अवस्थामा पनि हामीले केही पनि कुरामा फिक्री र चिन्ता गर्न सक्दैनौँ। त्यसकारणले गर्दा यो कुरालाई ध्यान दिनु आवश्यक छ। सारा समझले नभए परमेश्वरको शान्ति हाम्रो, त्यसकारणले चिन्ता र फिक्री यी आवश्यक कुराहरू भन्दा पनि परमेश्वरको महिमा गर्ने कुरामा तिमीहरूले ध्यान देऊ। पावलले फिलिपीको चर्चलाई लेखेको पत्रमा याद गर्नुहोस्, उनी कहाँ थिए? उनी जेलमा थिए। मैले जहिले पनि तपाईँलाई भन्छु, आजभन्दा 2000 वर्ष अगाडि इजरायलको जेल। त्यसकारणले गर्दा मलाई एउटा कहिलेकाहीँ हामीले अरू देश जानु नसके नि इजरायल जाने कुरा भने जानु होला, म तपाईँलाई उत्साह दिन्छु। किन थाहा छ? त्यहाँ धेरै कुराहरू तपाईँले देख्नुहुन्छ, त्यो बेलाको अवस्थाका कुराहरू देख्नुहुन्छ। 2000 वर्ष अगाडिको जेलको अवस्था हेर्नुहोस्। त्यहाँ बसेर चिठी लेख्दैछन् फिलिपीको मण्डलीलाई, कुनै कुरामा फिक्री नगर। येशूको शान्ति। पत्रुस र यूहन्ना झ्यालखानामा रहँदाखेरि उनी रमाएर परमेश्वरको स्तुति प्रशंसा गरिरहेका थिए, भजन गाइरहेका थिए, प्रार्थना गरिरहेका थिए। उनीहरूलाई नेलकडी लगाएको थियो, हतकडी लगाएको थियो। काल कोठरी भनेर 7वटा ढोका खोल्यो भनेर लेखेको छ। त्यति भित्रको ढोकामा उनीहरू लगाएको थियो, तर पनि उनीहरूलाई येशूको शान्ति उनीहरूसँग थियो। त्यसकारणले प्रार्थनामा हामीलाई जुनसुकै परिस्थितितिर ध्यान नदिकन हामी परमेश्वरसँग चाहिँ प्रार्थनामा समय बिताएको परमेश्वर चाहनुहुन्छ। त्यसकारणले धन्यवाद साथ हामी सबै कुरा परमेश्वरमा जाहेर गर्नु। पहिलो पत्रुस 5:7 के भन्छ? आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिम्रो फिक्री गर्नुहुन्छ। आफ्नो फिक्री चाहिँ उहाँमाथि राखिदेऊ, परमेश्वरमाथि राखिदेऊ। यहाँ एउटा इलिस्ट्रेसन पास्टर कालले बताउनु भएको थियो। एउटा परिवारको 2जना दाजुभाइ रहेछन्, 14 र 12 वर्ष। जहिले पनि झगडा गर्ने, कुस्ती खेल्ने, मुक्कामुक्क गर्ने। यस्तो कहिलेकाहीँ त मुक्कामुक्क गर्दाखेरि मर्लन त पार्ने गरी पिट्दिने, सायद कसैको यो दाँतै खुस्काइदिने। यस्तो 2जना जेले पाए त्यसले हिर्काउने, त्यस्तो खालको। अब बाउ आमाले कुनलाई माया गर्ने, कुनलाई गर्ने? दुवैजना, फेरि एकजना मात्रै होइन। एकजना सहाय त 2जना त्यो भएर त झगडा हुन्छ नि। एकजनाले त झगडा हुँदैन। एकजना सहाय भने त मलाई दाइले पिट्यो भन्ला चुप लाग्ला होला, सहँदैन। ऊ पनि के पर्छ, भाइ पनि उसले पनि हिर्काउनु थाल्यो। अनिखेरि एकदमै समस्या पारेर चाहिँ त्यो परिवारलाई। अनि त्यो बुवाले चाहिँ प्रार्थना गर्नु, श्रीमान श्रीमती भएर हाम्रो बच्चाहरूको लागि प्रार्थना गर्नु पर्यो भनेर उनीहरूले प्रार्थना गर्न थालेछन्, श्रीमान र श्रीमतीले। अनि एक दिन चाहिँ दाजु आएर के भन्यो भने, मैले आज यस्तो सपना देखेँ कि मेरो भाइ कार एक्सिडेन्टमा मर्यो। मलाई त्यसले एकदमै गयो, आजदेखि म झगडा गर्दिनँ भनेर चाहिँ उसले त्यो रियलाइज गरेर झगडा गर्न बन्द गर्यो। परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्न खोजेको कुरा याद गर्नुहोस्। फेरि त्यसको मतलब चाहिँ फेरि सपनाको कुरालाई लिएर मैले बढावा दिन खोजेको होइन। परमेश्वरले यसरी पनि प्रयोग गर्नुहुन्छ मानिसहरूलाई। उसले सपना देख्यो आफ्नो भाइ कार एक्सिडेन्टमा मरेको, त्यसपछि उसले चाहिँ अबदेखि म झगडा गर्दिनँ, किनभने उसको बुवाले आफ्नो छोराछोरीको लागि प्रार्थना गरेको थियो।
परमेश्वरले एउटा तरिका अपनाएर उसलाई त्यो कुराबाट छुटकारा दिन्छ। त्यसकारणले गर्दा प्रार्थना नितान्त आवश्यक छ हाम्रा छोराछोरीहरूको लागि, हाम्रा बालबच्चाहरूको लागि भनेर मैले तपाईँलाई बताउन खोजेको कुरालाई ध्यान दिनुहोस् होइन। यसलाई विशेष किसिमले ध्यान दिनु। अभिभावकहरूले आफ्ना सन्तानहरूको लागि यसरी प्रार्थना गर्न सल्लाह हामी दिन्छ। यसरी सकेसम्म यसरी के भन्दाखेरि नम्बर 1 चाहिँ उनीहरूको शारीरिक हानिबाट सुरक्षा दिनुहोस् प्रभु भनेर होइन। उनीहरूलाई शारीरिक हानि भनौँ न अघि भने जस्तै झगडा गर्दा शारीरिक हानि यी कुराबाट उनीहरूलाई प्रोटेक्ट गर्नुहोस्, बचाउनुहोस् परमेश्वर भनेर आफ्ना छोराछोरीलाई शारीरिक क्षति हुनुबाट, शारीरिक कुराहरूबाट गर्नुबाट चाहिँ हामीले प्रार्थना गर्न सक्छौँ। र परमेश्वरप्रति प्रेम गर्दै उहाँको बानी र आज्ञाकारिता हुन् भनेर परमेश्वरप्रति उनीहरू समर्पित हुन् मेरो बच्चाहरू भनेर प्रार्थना गर्छु। मेरो बच्चा पढेर ठुलो मान्छे डाक्टर बनोस् होइन, मेरो छोराछोरीहरूले परमेश्वरको आराधना गर्न सकुन्, परमेश्वरको सेवक भनौँ। डाक्टर बनेपछि उसले आराधना गर्दैन, थोरै मात्रै डाक्टरहरूलाई परमेश्वरको आराधना गर्ने। त मैले देखाएको छैन धेरै डाक्टर। हामीलाई परमेश्वरको आराधना गर्ने मानिस बनुन् मेरा छोराछोरी, परमेश्वरको बाइबल पढुन् मेरा छोराछोरी, परमेश्वरको वचनलाई ध्यान दिउन् मेरा छोराछोरी, परमेश्वरको आराधना गर्न सँगै बसेर आउनुहोस् ड्याडी बसौँ प्रार्थना गरौँ भन्ने खालका छोराछोरी हुन् र यसलाई चाहिँ ध्यान दिउँ। त्यसरी प्रार्थना गरौँ हाम्रा छोराछोरीलाई यी कुरामा अगुवाई गर्नुहोस् परमेश्वर भनेर। अभिभावकहरूलाई आदर गर्ने छोराछोरी हुन् र झगडा नगर्ने छोराछोरी हुन् भनेर प्रभुसँग प्रार्थना गरौँ। परमेश्वर के अरे आफ्नो अभिभावकको आदर गर्ने। मैले तपाईँलाई भने नि यो उमेर हुँदै जाँदाखेरि त्यसकारणले बच्चैदेखि प्रार्थना गर्नु आवश्यक छ। उमेर हुँदै जाँदाखेरि तपाईँले 12 वर्ष नागिसकेपछि उसले बाबुलाई चाहिँ काम नलाग्ने, संसारको काम नलाग्ने मान्छे को भन्दा बाबुआमा भनेर देख्छ। संसारको काम नलाग्ने त्यो 20 वर्षसम्म उसले के देख्छ भने संसारको काम नलाग्ने मान्छे भनेको संसारमा मेरो बाबुआमा। तर 1 देखि 8 वर्ष 5 वर्षसम्म हेऱ्यो भनेदेखि के देख्छ थाहा छ तपाईँलाई? मेरो बाबुआमा जतिको सबभन्दा शक्तिशाली अर्को कोही पनि हुँदैन भन्छ। किन थाहा छ? सबै कुरा भयो। 2 जना बच्चाहरू 5 वर्षको बच्चाहरू झगडा गर्यो भने एउटा के ए पख मेरो बाला भनिदिन्छु भन्छ। उसको बाद संसारको सबभन्दा ठुलो मान्छे सम्झिन्छ ऊ, जे पनि बाँकी पनि पाइहाल्छ। त्यसकारण त्यस्तो सम्झन्छ उसले। 5 देखि 12 वर्षसम्म उसले चाहिँ ठिकै सम्झिन्छ, बुवाले दिनुहुन्छ मेरो बुवा भन्छ। तर 12 वर्ष नागिसकेपछि चाहिँ काम नलाउने, मेरो बुवा जस्तो काम नलाउने पुरानो विचारधाराको मान्छे भन्न थाल्छ। संसारको सबभन्दा नराम्रो मान्छे मेरो बुवा। 20 वर्षदेखि 25 वर्षसम्म अझै नराम्रो भन्छ उसले, त्यतिखेर राम्रो भन्दैन। ए बुढोले बुझ्दैन, मैले कति बुझाउन खोजेँ पटक्कै बुझ्दैनन् भन्न थाल्छ। अनि 25 देखि 30 वर्षसम्म पनि उसले चाहिँ अब बुझ्न त खोजे गर्छन् खोइ तर पनि भनेर तर पनि राखेर यसो गर्छ। अनि तब 30 वर्ष नागिसकेपछि के भन्छ भने ठिकै हो मेरो बाउले भने अहिले ठ्याक्कै मिल्दै आएछ भन्छ। अनि 40 वर्ष नागिसकेपछि चाहिँ के थाहा छ के भन्छ थाहा छ? मेरो बाउले भनेको 100% ठिक हो भन्छ। यो स्वभाव मानिसहरूमा परिवर्तित हुँदै जान्छ। त्यसो भएको भएर हामीले हाम्रा बच्चाहरूलाई त्यस्ता किसिमको सोचबाट नहुन्, उनीहरूले आफ्नो आदर गरून्, आफ्नो बुवामा प्रति आदर गरून् भनेर प्रार्थना गर्न सकिन्छ हामी। अनि प्रेमिलो सम्बन्धमा परिवारमा रहन सकौँ, एकले अर्कालाई भनौँ बुवाआमा छोराछोरी श्रीमान श्रीमतीको बिचमा एउटा महत्त्वपूर्ण सौहार्दपूर्ण प्रेमिलो सम्बन्ध स्थापना हुन सकोस् भनेर क्रिस्चियन साथीहरूसँग सङ्गत गरून् भनेर हाम्रा छोराछोरीले संसारका मानिसहरू सङ्गत गर्नुभन्दा बढी क्रिस्चियन साथीहरूसित सङ्गत गर्नु प्रभु भनेर प्रार्थना गरौँ। त्यसकारणले गर्दा हामीलाई अहिले यो क्रिस्चियन एजुकेसन भनेर यो क्रिस्चियनिटीभित्र पनि धेरै कुरा अनि गर्डगेस चर्चको नि आफ्नो स्कुलहरू छ। कारण किन भन्दाखेरि त्यहाँ चाहिँ क्रिस्चियन पुरै टोटली क्रिस्चियन इन्भाइरोमेन्टमा पढाइ हुन्छ। इन्भाइरोमेन्ट भनेको के हो भने डार्विनको थ्योरीको त्यो छाया पर्न पनि दिँदैन। उनीहरूलाई परमेश्वरप्रति आज्ञाकारी हुने कुराहरूदेखि लिएर थुप्रै कुराहरूमा गरिन्छ। त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण कुरा होइन। यो क्रिस्चियन साथीहरूसँग सङ्गत गरौँ। मेरा छोराछोरीले बाइबल अध्ययनमा समय खर्च गर्नु, मेरा छोराछोरीहरूले बाइबल पढ्ने कुरामा समय, परमेश्वरले पढ्दै जानुहोस्, उसलाई यी कुराहरू सिकाउँदै जानुहुन्छ परमेश्वर। अनि परमेश्वरलाई जानुन्, आफ्नो वरदानलाई परमेश्वरको महिमाको लागि प्रयोग गर्नु। कहिलेकाहीँ आफ्ना वरदानहरूलाई हामी धेरै जस्तो मैले भन्ने गरेको छु नि,
वरदानहरूलाई कसको लागि प्रयोग गर्छन्? आफूलाई टप हुनलाई, आफूलाई राम्रो हुनलाई। धेरै जस्तो सङ लिडरहरूले, त्यस कारणले हाम्रा सङ लिडर जोसुकै होस्, कि जहाँ बल्टिमोरको सङ लिडर होस्, यतातिरको सङ लिडर होस्, तर बल्टिमोरमा चाहिँ अहिले त्यस देखेको छैन। अन्तको सङ लिडरहरूले यसो कपाल यसै दारी पाल्ने, किन थाहा छ? उसलाई चिनाउन खोज्यो उसले कि यो यस्तो दारी भएको छ नि सङ लाउने लिडरमा, कपाल काट्यो भने यस्तो, कहिले कपाल बान्ने, यी किसिमका कुराहरूले चाहिँ चिनाउन खोजेको हो कि आफूलाई। तर त्यो किसिमको होइन, परमेश्वरलाई चाहिँ दिएको वरदानले परमेश्वरको महिमा गर, परमेश्वरलाई चिनाउनेतिर ध्यान दिएको होस् भनेर। परमेश्वरमा भर पर्न सिकुन्, सबैको लागि प्रार्थना गर्न, परमेश्वरसँग बोल्न र उहाँको वचनमा रहनको लागि सिकुन् हाम्रो बच्चाहरू। यी कुरामा चाहिँ हामीले ध्यान दिनु आवश्यक छ हाम्रा बालबच्चाहरूलाई। यसकारण यी किसिमको लागि प्रार्थना गर्नु। परमेश्वरले हाम्रो घर निर्माण गर्न सहयोग गर्नुहुन्छ। कसैले पनि सिद्ध तरिकाले सन्तान हुर्काउन सक्दैन, कसैले पनि सक्दैन। हेर्नुहोस् है, तर कोही पनि सिद्ध अभिभावक हुँदैनन्। हामी पनि सिद्ध अभिभावक हुन नखोजौँ। कहिलेकाहीँ हामी सिद्ध अभिभावक हुन खोज्छौँ कि म जस्तो छोरालाई मैले जस्तो गरेर, होइन। हामी सिद्ध अभिभावक हुन नखोजौँ, तर हामी सिद्ध अभिभावक हुन नखोजौँ, तर हामी प्रार्थना गर्ने अभिभावक हौँ। बुझ्नुभयो? प्रार्थना गर्ने अभिभावक हौँ। प्रार्थना गर्ने, है मेरो छोराछोरीले त म यसरी हुर्काउँछु, होइन। कोही पनि सिद्ध छैन, कसैले पनि त्यसरी हुर्काउन सक्दैन, तर हामी प्रार्थना गर्ने मानिस हौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यदि क्रिस्चियन परिवार निर्माण गर्ने हो भने हाम्रो लागि प्रार्थना अति अपरिहार्य कुरा हो। प्रार्थना गर्नु महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले पहिलो कुरो मैले तपाईँलाई बताएँ, ख्रिस्टमा जरा गाडिएका, ख्रिस्टका सत्यताहरूलाई भरोसा गर्ने मानिस तपाईँले बनाएर आफ्नो परिवारलाई ख्रिस्टमा जरा गाडेको बनाउनु भयो भने कुनै पनि आँधी बेरी, हुरी बतास, यी सबै कुनै पनि कुराले तपाईँको परिवारलाई के गर्दैन? केही पनि गर्न सक्दैन। र दोस्रो कुरा, प्रार्थनामा समय बिताउने परिवारको लागि प्रार्थना गर्न थाल्नुभयो भने र तपाईँको परिवार मिलेर परमेश्वरसँगै मिलेर प्रार्थनाको समय बिताउन थाल्नुभयो भनेदेखि चाहिँ तपाईँको परिवार आत्मिक रूपमा ख्रिस्ट आधारित परिवार निर्माण हुन्छ। ख्रिस्टलाई भरोसा गर्ने परिवार निर्माण गर्न हामी सक्छौँ। त्यसो भएको भएर यो कुरा चाहिँ हामीले हाम्रो जीवनमा परमेश्वरको महिमाको कार्य गर्नको लागि हाम्रो परिवारलाई चाहिँ आत्मिक रूपमा आत्मिक वरदानहरू प्राप्त गरेर परमेश्वरको महिमा गर्ने व्यक्तिहरू निर्माण गर्नको लागि चाहिँ महत्त्वपूर्ण कुरा हो। यो कुरा गर्न सक्यौँ भने चाहिँ हामीले पृथ्वीमा केही असल गऱ्यौँ भन्ने कुरा सम्झन सक्छौँ। होइन भनेदेखि हाम्रा मानिसहरू, हाम्रा छोराछोरीहरू जेसुकै हुनु, मैले भने कहिलेकाहीँ धेरै जस्तो मान्छेहरूले भन्छ नि, मैले मेरा छोरालाई यस्तो बनायो उस्तो छोडिदिउँ, त्यो जेसुकै बनाऊ। हामी विश्वासीहरू चाहिँ हाम्रो परिवार चाहिँ परमेश्वरमा महिमा गर्ने परिवार, हाम्रो परिवार चाहिँ परमेश्वरमा आराधना गर्ने परिवार, हाम्रो परिवार चाहिँ परमेश्वरको नाउँलाई उच्च पार्ने परिवार होस्। त्यस कारणले प्रार्थना नितान्त आवश्यक छ। क्रिस्चियन आत्मिक रूपमा परिवारलाई हुर्काउनको लागि प्रार्थना नितान्त आवश्यक छ। यदि परमेश्वरसँग आफ्ना कुरा राख्नलाई हामी हिचकिचाएनौँ भने परमेश्वरले ठिक समयमा हाम्रा सबै कुराको वास्ता गर्नुहुन्छ। आफ्नो बोझा हामी उहाँमाथि राख्छौँ र उहाँको शान्ति हामीलाई, समझले नभ्याउने शान्ति नै हामीलाई बास गर्नेछ र हामी परमेश्वरको महिमा गर्नेछौँ। आमेन। प्रभु, हामी धन्यवाद चाहन्छौँ आजको क्लासमा दिनुभएका सबै कुराको लागि धन्यवाद चाहँदै सम्पूर्ण कुरा तपाईँको हातमा राख्छौँ। प्रभु, सहायता गर्नुहोस्, लिनुहोस्, आशिष दिनुहोस्, येशू प्रभुको नाममा। आमेन।